बीबीएस सेकेंड ईयर तथा एमबीएस सेकेंड सेमेस्टर अंतर्गत एकाउंट सब्जेक्ट को ओभरहेड डिस्ट्रिब्युसन च्याप्टर में छौं हामी र ओभरहेड डिस्ट्रिब्युसन च्याप्टर में यो भन्दा अघिल्लो क्लास में हामी प्राइमरी डिस्ट्रिब्युसन का बेसिसहरु ओभरहेड वाइज बेसिसहरु के हुने त भन्नेसँग सम्बन्धित कन्सेप्ट को कुरा गर्यौं र आज म यहाँहरुसँग एउटा प्रब्लम लिएर उपस्थित भएको छु र यो प्रब्लम को सल्युसन हामी गर्ने छौं आजको क्लासमा र यहाँ दिएको क्वेशनमा हामीलाई केही आइटमहरु दिएको छ बेसिसहरु दिएको छ हैन र केही आइटमहरु चाहिँ के कस्तो छ भने कम्बाइनली दिएको छ जस्तो रेन्ट भनेर एकमुष्ट दिएको छ त्यसलाई हामी उपयुक्त किसिमको बेसिसको आधारमा चाहिँ हामी के गर्छौं त भन्दा एप्रोक्सिमेट गर्छौं एलोकेसन गर्छौं डिभिजन गर्छौं डिस्ट्रिब्युसन गर्छौं तसर्थ अहिले यहाँ के विचार गर्नु पर्यो भने हामी ओभरहेड डिस्ट्रिब्युसन गर्दै छौं ओभरहेड भन्ने बित्तिकै हामी यो भन्दा अघिल्लो क्लासमा पनि भनेका थियौं प्राइम कस्ट बाहेकका अन्य जति पनि लागतहरु हुन्छन् ती सबैलाई हामी चाहिँ ओभरहेड भन्छौं भनेका छौं तसर्थ यहाँ दिएको कस्टहरु मध्ये दिएको आइटमहरु मध्ये कुन ओभरहेड हो त भन्ने हामी छुट्याउनु पर्छ प्राइम कस्टमा जाने आइटमहरुलाई हामी समावेश गर्दैनौं र प्राइम कस्टमा नजाने नपर्ने अन्य आइटमहरुलाई यहाँ हामी समावेश गर्नुपर्ने हुन्छ तर जस्तो डाइरेक्ट वेजेस डाइरेक्ट मटेरियल डाइरेक्ट एक्सपेन्सेसहरु प्रोडक्सन डिपार्टमेन्टका लागि मात्रै प्राइम कस्ट मानिन्छन् किनकि ती ओभरहेडहरु उत्पादनसँग प्रत्यक्ष सरोकार राख्ने हुनाले हामी प्रोडक्सन डिपार्टमेन्टको लागि डाइरेक्ट मान्छौं तर सर्भिस डिपार्टमेन्टमा त म्यानुफ्याक्चर हुँदैन वस्तु उत्पादन हुँदैन तसर्थ यी डाइरेक्ट एक्सपेन्सेसहरु सर्भिस डिपार्टमेन्टका लागि प्राइम कस्ट अन्तर्गत पर्दैनन् यसलाई ओभरहेड नै मान्नुपर्ने हुन्छ किनकि सर्भिस डिपार्टमेन्टमा हामी पर युनिट कस्टहरु क्याल्कुलेसन गर्न सकिदैन तसर्थ हामी सर्भिस डिपार्टमेन्टमा डाइरेक्ट एक्सपेन्सेसहरु केही छ भने त्यसलाई समावेश गर्छौं अहिलेको क्वेशनमा यहाँ मैले लिएको क्वेशनमा यहाँ डाइरेक्ट वेजेस भनेर प्रोडक्सन डिपार्टमेन्टमा दिएको छ सर्भिस डिपार्टमेन्टमा केही पनि दिएको छैन त्यसलाई हामी यहाँ समावेश नै गर्नु पर्दैन लेखेर सबै ठाउँमा हामी खाली राख्दा पनि हुन्छ नत्र अब आइटमै छैन अमाउन्टै छैन भने यहाँ समावेश नगर्दा पनि हुन्छ त्यस्तै दोस्रो छ डाइरेक्ट मटेरियल पनि सेम त्यही कन्डिसन छ प्रोडक्सन डिपार्टमेन्टमा दिएको छ तर सर्भिस डिपार्टमेन्टमा दिएको छैन तसर्थ हामी त्यसलाई समावेश गरेनौं अर्को छ आइटम हामीसँग इन्डाइरेक्ट मटेरियल अब इन्डाइरेक्ट मटेरियल भने डाइरेक्ट होइन तसर्थ त्यसलाई हामी चाहिँ यहाँ प्रोडक्सन डिपार्टमेन्टमा पनि एज अ ओभरहेडको रूपमा चाहिँ देखाउनु पर्ने हुन्छ इन्डाइरेक्ट मटेरियल क्वेशनले आफै डिभिजन गरेर दिएको छ तसर्थ मैले यहाँनिर गिवन भनेर लेखेँ जस्तो प्रोडक्सन डिपार्टमेन्टको लागि P1 को लागि 2000 P2 को लागि 3000 र P3 को लागि पनि 3000 दिएको छ अनि अफिसको लागि सर्भिस डिपार्टमेन्ट अफिसको लागि 1000 अनि 2000 दिएको छ भने यहाँनिर वर्कसप डिपार्टमेन्टको लागि 2000 दिएको छ र यो जति पनि ओभरहेडहरु छ यसलाई हामी टोटल गरेर टोटल कलममा देखाउनु पर्ने हुन्छ यो 13000 अनि त्यसै गरेर इन्डाइरेक्ट मटेरियल पछि इन्डाइरेक्ट वेजेस पनि छ त्यो पनि हाम्रो ओभरहेड अन्तर्गत राखिन्छ इन्डाइरेक्ट वेजेस पनि सबै डिपार्टमेन्टको लागि आफैले एलोकेसन गरेर दिएको छ तसर्थ यसलाई हामी यहाँ देखाउनु पर्छ प्रोडक्सन डिपार्टमेन्ट P1 मा 3000 त्यस्तै P2 मा 3000 अनि P3 मा 4000 त्यस्तै अफिस डिपार्टमेन्टमा 10000 स्टोरमा पनि 10000 र वर्कसप डिपार्टमेन्टमा 5000 यसरी हामीलाई इन्डाइरेक्ट वेजेस पनि एलोकेसन गरेर दिएको छ त्यसपछि हामीलाई बेसिसहरु दिएको छ एरिया बुक भ्यालु अफ मेसिन एसपी अनि मेसिनरी आवर्स भनेर दिएको छ हैन अब यो भन्दा पछि हामीलाई जनरल एक्सपेन्सेस भनेर रेन्ट दिएको छ पावर दिएको छ इन्स्योरेन्स दिएको छ लाइट दिएको छ अनि डेप्रिसिएसन दिएको छ अब यसैलाई आधार मानेर हामी यहाँ देखाउनु पर्ने हुन्छ सबभन्दा सुरुमा रेन्ट
रेन्ट दिएको छ, रेन्टको एक्सपेन्सेस हामीलाई सरी यो दोस्रो आइटमलाई हामी टोटल गरेर यहाँ देखाउनु पर्ने हुन्छ हैन। यो 35,000 हुन्छ, यो 10,000 20 30 35,000 हुन्छ। रेन्ट भनेर हामीलाई 12,500 दिएको छ। अब रेन्टको लागि उपयुक्त बेसिस मस्ट इक्विटेबल बेसिस कुन हो त भन्दा एरिया इन स्क्वायर मिटर भनेको छ। मैले यहाँ एरिया भनेर लेखेँ। हामी अब एरियाको रेसियो बनाउँछौँ। एरिया हामीलाई के दिएको छ भने P1 को लागि 200 250 अनि 300 अनि त्यस्तै 150 अनि स्टोर डिपार्टमेन्टलाई 100 अनि अर्कोमा 250 यसरी दिएको छ। तसर्थ हामी के गर्छौँ भने यसको रेसियो बनाउँछौँ। यहाँ हामी जति पनि एरिया दिएको छ यो सबैलाई हामी 50 ले डिभाइड गरेर रेसियो बनाउन सकिन्छ हैन। पहिलोमा 200 दिएको छ भने 200 लाई 50 ले डिभाइड गर्दा 4 हुन्छ। त्यस्तै सेकेन्डमा 250 छ, त्यसलाई 50 ले डिभाइड गर्दा 5 हुन्छ। फेरि P3 मा 300 दिएको छ, त्यो 50 ले डिभाइड गर्दा 6 हुन्छ। अनि त्यस्तै अफिसमा 150 दिएको छ, त्यो 3 हुन्छ। त्यस्तै स्टोरमा 100 दिएको छ, 2 हुन्छ भने अनि हामीलाई वर्कसप डिपार्टमेन्टमा दिएको छ 250, त्यो भनेको 5 हुन्छ। यो सबैको हामी चाहिँ सम गर्छौँ, जस्तो 10 15 अनि 20 25। रेसियोको सम हामी 25 निकाल्यौँ। अब हाम्रो काम के छ भने राम्ररी विचार गर्नु होला। मैले क्याल्कुलेटर पनि यहाँ युज गर्दैछु। जस्तो हाम्रो यो 12,500 छ, 12,500 लाई यो रेसियोको समले डिभाइड गरिन्छ। 12,500 अनि डिभाइड बाइ 25। यसो गर्दा कति आउँछ त भन्दा 500 आउँछ। 500 ले 4 लाई मल्टिप्लाई गर्ने पहिलोमा, 5 लाई मल्टिप्लाई गर्ने दोस्रोमा, 6 लाई मल्टिप्लाई गर्ने तेस्रोमा, यसरी क्रमैसँग मल्टिप्लाई गर्दै राख्दै गर्ने। 500 ले मल्टिप्लाई गर्नुपर्ने हो, इन्टु 4 गरेँ मैले। त्यसो गर्दा 2000 हुने रहेछ। अघि 500 आएको थियो, इन्टु 4 गरेर मैले 2000 लेखेँ। त्यस्तै 500 इन्टु 5 गर्नु पर्यो, यहाँ राख्नु पर्यो 2500 अनि इन्टु 6 गर्नु पर्यो 3000 इन्टु 3 गर्नु पर्यो 1500 इन्टु 2 गर्नु पर्यो 1000 इन्टु 5 गर्नु पर्यो 2500। यसरी हामी रेसियो बनाएर रेसियोको समले आइटमको टोटललाई डिभाइड गर्छौँ र एउटा रेट आउँछ। त्यो रेटले प्रत्येक रेसियोको आइटमहरूलाई मल्टिप्लाई गरेर हामी के गर्छौँ त भन्दा फिगरहरू राख्छौँ। त्यस्तै हाम्रो रेन्ट पछि छ अर्को इन्सुरेन्स। अब इन्सुरेन्स प्रिमियमको बेसिस भन्ने बित्तिकै यहाँ अब क्वेसनमा ग्रुप इन्सुरेन्स मेन पावरको इन्सुरेन्सको कुरा गरेको छैन। यसको अर्थ प्रपर्टी इन्सुरेन्सको कुरा हो भन्ने बुझ्नु पर्यो। र प्रपर्टी इन्सुरेन्स हो भने हामी यसलाई एलोकेसन गर्ने बेलामा एप्रोसन गर्ने बेलामा बुक भ्यालु अफ मेसिनको आधारमा गर्नुपर्ने हुन्छ। अब हामीलाई इन्सुरेन्स भनेर 1050 मात्रै दिएको छ। यसलाई हामी बुक भ्यालुको पनि अघि जस्तै गरेर रेसियो बनाउँछौँ। जस्तो हामीलाई भ्यालु अफ मेसिन भनेर कति दिएको छ भने 30 35 25 हैन। अनि वर्कसप डिभिजनको लागि भनेर 15,000 दिएको छ। अनि यसको हामी रेसियो बनाउँछौँ। जस्तो 5000 ले सबैलाई डिभाइड गर्यो भने रेसियो बन्छ हैन। जस्तो 30,000 छ, 30,000 लाई 5000 ले डिभाइड गर्यौं भने 6 आयो। त्यस्तै 35,000 छ, त्यसलाई 7 हुने भयो। अनि त्यस्तै 25,000 छ, 5 हुने भयो। अनि दुईवटा अफिस र स्टोर दुईवटा डिपार्टमेन्टमा छैन हैन, तसर्थ त्यहाँ हामी केही लेख्नु पर्दैन। र लास्टको वर्कसप डिपार्टमेन्टमा भने 15,000 छ, त्यसलाई 5,000 ले डिभाइड गर्दा 3 आउँछ। र दुईवटा डिपार्टमेन्टमा नभएको हुनाले हामी अफिसमा र स्टोर डिपार्टमेन्टमा इन्सुरेन्सलाई देखाउँदैनौँ। अब हामी यो सबै रेसियोको सम गर्छौँ हैन। 13 र 5 18 18 र 3 भने 21 हुन्छ। अघि जस्तै गर्नु पर्यो हामी। अघि जस्तै फेरि मैले तपाईहरुको अगाडि नै यहाँ क्याल्कुलेटर युज गरेँ। जस्तो 10 50 हाम्रो आइटमको टोटल छ भने यसलाई यो टोटल 21 ले डिभाइड गर्छौं।
यसो गर्दा एउटा अमाउन्ट आउँछ, अहिले 50 आएको छ। अनि यो 50 ले यो रेसियोहरूलाई मल्टिप्लाई गर्दै आफ्नो आफ्नो कलममा देखाउनु पर्छ। जस्तो 50 आएको छ भने 50 × 6 गर्नु पर्यो 300, 50 × 7 गर्नु पर्यो 350, अनि 50 × 5 गर्नु पर्यो 250, अनि 50 × 3 गर्नु पर्यो 150। यो सबैलाई हामी एड गर्दा तपाईको टोटल 1050 आउनुपर्छ। र यसपछि भने हाम्रो अर्को आइटम दिएको छ पावर। अब पावर दिएको छ हामीलाई जम्मा 3800। पावरलाई हामी एप्रोक्सिमेट गर्ने बेलामा मेसिन आवर र हर्स पावर अफ मेसिन दुईटैको मल्टिप्लाईबाट गर्नुपर्ने हुन्छ। तर मेसिन आवर र हर्स पावर अफ मेसिन अब सबै डिपार्टमेन्टमा एभाइलेबल छ भने भन्नुको अर्थ के बुझ्नु पर्यो भने मेसिन आवर 4वटा डिपार्टमेन्टमा दिएको छ, तर हर्स पावर अफ मेसिन 3वटा डिपार्टमेन्टको लागि मात्रै एभाइलेबल छ भने त्यति बेला हामी दुईटैलाई मल्टिप्लाई गर्न मिल्दैन। तसर्थ अहिलेको क्वेसनमा के छ त्यो विचार गरौँ। जस्तो एचपी अफ मेसिनरी भनेर P1, P2 र P3 डिपार्टमेन्टको लागि दियो, त्यस्तै गरेर हाम्रो वर्कसप डिपार्टमेन्टको लागि पनि दियो। मेसिन आवर वर्कड भनेर फेरि P1, P2, P3 को लागि दियो, अनि दुईटा डिपार्टमेन्टको लागि दिएन, वर्कसपको लागि दियो। भन्नुको अर्थ बराबर दुईटैको लागि इन्फर्मेसन के छ त भन्दा बराबर छ। यस्तो बेलामा हामी मेसिन आवर र एचपी अफ मेसिनलाई हामी के गर्छौं मल्टिप्लाई गर्छौं र त्यसको रेशियो बनाउँछौं। जस्तो एचपी अफ मेसिन हाम्रो P1, P2 अनि P3 डिपार्टमेन्टको लागि र वर्कसप डिपार्टमेन्टको लागि कति छ भन्ने यो हामी लेखौं। अनि यसलाई फेरि के गर्नु पर्यो मेसिन आवरले मल्टिप्लाई पनि गर्नु पर्यो। तसर्थ अहिले मैले क्वेशनबाट लिए P1 डिपार्टमेन्टको लागि एचपी 15 छ, अनि 20, त्यस्तै P3 को लागि 25 छ, अनि वर्कसप डिपार्टमेन्टको लागि 5 छ। अनि त्यस्तै मेसिन आवर पनि क्वेशनमा दिएको छ 10,000, अनि 20,000, अनि 15,000 र 5,000। बराबर डिपार्टमेन्टहरुमा दुईटै यो बेसिसहरु एभाइलेबल भएको हुनाले हामी दुईटैलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ र मल्टिप्लाई गर्छौं। यो दुईटालाई मल्टिप्लाई गरेर एचपी इन्टु एमएच को रिजल्ट चाहिँ कति आउँछ त्यो हामी निकाल्छौं। जस्तो यहाँ 15 1,50,000, अनि यो मल्टिप्लाई गर्यो भने कति हुने भयो 4 लाख, अनि यो हाम्रो 375,000, अनि यो 25,000। मल्टिप्लाई गरेर पनि हेरौं एरर हुन सक्छ फेरि। जस्तो 25 इन्टु 15,000 छ, यो हामी मल्टिप्लाई गर्दा 375 आउँछ हैन। अब यसरी मल्टिप्लाई गरेर आएको रिजल्टको यो रिजल्टको आधारमा दुईटा मल्टिप्लाई गरेर आएको रिजल्टको चाहिँ हामी के गर्छौं त भन्दा रेशियो बनाउनु पर्ने हुन्छ। जस्तो सबैभन्दा सानो अहिले हामीसँग 25,000 छ भने 25,000 ले के गर्नु पर्यो सबैलाई हामी डिवाइड गरिदिन्छौं, अनि डिवाइड गरेर हेरौं कति कति आउने रहेछ हैन। 25,000 यो हाम्रो P3 डिपार्टमेन्टको लागि 15 आयो, यसको लागि 1, अनि त्यस्तै 4 लाख छ, 4 लाखलाई पनि हामी 25,000 ले डिवाइड गर्छौं, यसो गर्दा 16 आउँछ, अनि त्यस्तै 1,50,000 अनि डिवाइड बाइ 25,000 गर्छौं र यसो गर्दा 6 आउँछ। यो हाम्रो 6 अनि 16 अनि 15 र 1 को रेशियोमा के गर्नुपर्ने हो त भन्दा एप्रोक्सिमेट गर्नुपर्ने हो। त्यसैको आधारमा हामी डिभिजन गर्छौं। यो प्राप्त भएको जुन एचपी इन्टु एमएच छ यो मल्टिप्लाई गरेर आएको रिजल्ट, यसको रेशियो यहाँ देखाउँछौं हामी 6:16:15:1। जो हाम्रो टोटल कति हुन्छ त एड गरेर हेर्नु पर्यो हैन। 16 16 16
32 32 र 8 38 हुन्छ। अनि हामी के गर्नु पर्यो भने यहाँ दिएको डिपार्टमेन्टहरू कुन कुन डिपार्टमेन्टको लागि हामीसँग मेसिन आवर र एचपी एभाइलेबल छैन त त्यो ठाउँमा हामी ड्यास गर्छौँ। जस्तो अफिस डिपार्टमेन्ट र अनि तपाईँको स्टोर डिपार्टमेन्टमा छैन, त्योभन्दा पछि वर्कसप डिपार्टमेन्टको लागि एभाइलेबल छ हैन। तसर्थ अब के गरौँ भने हामी यो फिगरलाई डिभिजन गर्नु पर्यो। त्यसको लागि अघिकै नियम भनौँ, जस्तो हाम्रो 3800 छ, 3800 लाई यो हाम्रो रेसियोको सम 38 ले डिभाइड गर्छौँ, सरी यो डिभाइड गर्दा 100 आउँछ। अनि 100 ले मल्टिप्लाई गर्दै राख्दै गर्नुपर्ने हुन्छ। 100 × 6 गर्दा 600, 100 × 16 गर्दा 1600, 100 × 15 गर्दा 1500, 100 × 1 गर्दा 100 मात्रै। र यसरी हामी पावरलाई पनि एलोकेसन गर्यौं। र त्यसपछि अर्को छ लाइटिङ। अब यसको हामीलाई टोटल दिएको छ 2150। अब लाइटको लागि हामीसँग एभाइलेबल बेसिसहरू के छन् त खोज्नुपर्छ। खास गरी लाइटको बेसिस भनेको नम्बर अफ लाइट पोइन्ट हुन्छ, तर क्वेसनमा यहाँ हामीलाई नम्बर अफ लाइट पोइन्ट दिएको छैन। यसरी नम्बर अफ लाइट पोइन्ट्स एभाइलेबल छैन भने हामी एरियाको आधारमा, एरिया स्क्वायर मिटरको आधारमा के गर्नुपर्छ त भन्दा एप्रोक्सिमेट गर्नुपर्ने हुन्छ। र एरियाको आधारमा एरियाको पहिले हामी के गर्छौं त भन्दा रेशियो बनाउँछौं, जुन एरियाको रेशियो हामी माथि पनि बनाएका छौं हैन, 50 ले डिभाइड गरेर। तसर्थ 4 5 अनि 6 3 2 5 टोटल हाम्रो 25 आएको थियो। अनि यहाँ पनि हाम्रो सेम रुल नै लागू हुन्छ। जस्तो हाम्रो जति फिगर आएको छ 1250, यो 1250 जुन आइटमको एमाउन्ट छ त्यसलाई हामी बेसिसको टोटलले डिभाइड गर्यौं। यसो गर्दा हाम्रो 50 आउँछ। 50 जुन रेट आयो त्यो 50 ले क्रमैसँग सबैलाई मल्टिप्लाई गर्दै राख्दै गर्छौं। जस्तो 50 × 4 गर्नु पर्यो 200, अनि 50 × 5 गर्नु पर्यो 250, 50 × 6 गर्नु पर्यो 300, 50 × 3 गर्नु पर्यो 150, 50 × 2 गर्नु पर्यो 100 भयो, 50 × 5 गर्नु पर्यो 250। अब यो सबैलाई हामी टोटल गर्दाखेरि यो 1250 सँग इक्वल आउनु पर्छ। त्यस्तै लाइट पछि हामीलाई डेप्रिसिएसन दिएको छ। अब डेप्रिसिएसन तिर लागौं। डेप्रिसिएसन भनेर हामीलाई 15% अफ भ्यालु अफ मेसिन भनेको छ। यो पनि हामी इयरली नै बनाउँदै छौं र यो पनि इयरमा दिएको छ भने त्यस्तो हामीलाई प्रब्लम पर्दैन हैन। यो चाहिँ हाम्रो खास गरी भ्यालु अफ मेसिनको बेसिसमा हुन्छ। भ्यालु अफ मेसिनको बेसिसमा हामी 15% गर्नुपर्ने, 15%। अब यो 15% हामी के गर्छौं भने जुन डिपार्टमेन्टमा हामीलाई चाहिँ भ्यालु अफ मेसिन एभाइलेबल छ त्यो डिपार्टमेन्टमा दिएको जुन भ्यालु अफ मेसिनको फिगर छ त्यसको 15% गर्दै राख्दै गर्छौं। जस्तो बुक भ्यालु अफ मेसिन भनेर हामीलाई P1 डिपार्टमेन्टमा दिएको छ 30,000, त्यो 30,000 को हामी 15% गरेर देखाउनु पर्ने हुन्छ। 30,000 को 15% यो 4500 हुन्छ। तसर्थ P1 डिपार्टमेन्टमा 4500 भयो। त्यस्तै P2 डिपार्टमेन्टमा फेरि हामीसँग 35 छ, 35,000 को हामी 15% गर्नुपर्ने हुन्छ। 15% गर्दा 5250 आउँछ। त्यस्तै P3 डिपार्टमेन्टमा 25 छ, 25,000 को हामी 15% गर्छौं, यो 3750 आउँछ। त्यस्तै अफिस र स्टोर डिपार्टमेन्ट दुईटाको लागि जो भ्यालु अफ मेसिन एभाइलेबल छैन। अनि त्यो भन्दा पछि वर्कसप डिपार्टमेन्टमा 15,000 छ, यसको हामी 15% गर्छौं, 2250 आउँछ। र यो सबैलाई हामी टोटल गरेर यहाँ देखाउनु पर्ने हुन्छ। 2250 प्लस 3750 प्लस 5250 प्लस 4500, यसलाई हामी एड गर्दा 15,750 आउँछ। अब
हामीलाई दिएको आइटमहरू दिएको ओभरहेडहरू सकिए अब हामी यसलाई टोटल गर्नुपर्ने हुन्छ र टोटल गर्छौं अनि रिडिस्ट्रिब्युसन तर्फ लाग्छौं। टोटल ओभरहेड यो टोटल रिजल्ट प्राप्त भइसकेपछि हामी रिडिस्ट्रिब्युसन अफ ओभरहेड। अब रिडिस्ट्रिब्युसन अफ ओभरहेड भन्ने बित्तिकै हामी सर्भिस डिपार्टमेन्टको जति ओभरहेड आएको छ यो टोटललाई हामी के गर्छौं त भन्दा प्रोडक्सन डिपार्टमेन्टहरुमा पुनः वितरण गर्नुपर्ने हुन्छ। तसर्थ म सबभन्दा सुरुमा सर्भिस डिपार्टमेन्ट अफिस डिपार्टमेन्टमा गएँ। अफिस डिपार्टमेन्टको हाम्रो टोटल कति दिएको छ त भन्दा मैले यहाँनिर फ्रम अफिस भनेर लेखेँ अनि यो अफिस डिपार्टमेन्टको टोटल 12650 छ भने यो 12650 लाई नै हामी रिडिस्ट्रिब्युसन गर्नुपर्ने हुनाले नेगेटिभ फिगरमा देखाइदिए। अब अफिस डिपार्टमेन्टको ओभरहेडलाई यो सर्भिस डिपार्टमेन्टको ओभरहेडलाई कुन रेशियोको आधारमा यी तीनवटा प्रोडक्सन डिपार्टमेन्टमा रिडिस्ट्रिब्युसन गर्ने त भन्ने कुरा क्वेशनमा दिएको छैन। तसर्थ यस्तो कन्डिसनमा यसरी क्वेशन आयो भने यहाँहरुले के विचार गर्नुपर्छ भने अफिस एक्सपेन्सेसलाई के को आधारमा एप्रोसन गर्ने भन्ने कुरा हामी यो भन्दा अघिल्लो त्यो के रे क्लासमा चाहिँ भनेकै थियौं। अफिस एक्सपेन्सेस छ भने त्यतिबेला हामी नम्बर अफ वर्करको आधारमा एप्रोसन गर्ने भनेका थियौं। तर अहिले क्वेशनमा नम्बर अफ वर्कर दिएको छैन। अब नम्बर अफ वर्कर दिएको छैन भने वर्करसँग सम्बन्धित भनेको डाइरेक्ट वेजेसको आधारमा अब हामी एप्रोसनमेन्ट गर्नु पर्यो। तसर्थ मैले यहाँनिर बेसिसमा डाइरेक्ट वेजेस लेख्छु र डाइरेक्ट वेजेसको पनि हामीलाई रेशियो चाहिन्छ र डाइरेक्ट वेजेसको रेशियो हामीलाई तीनवटा डिपार्टमेन्टमा मात्रै दिएको छ 20,000 र 30,000। त्यसैको हामी रेशियो बनाउँछौं हैन। 5,000 ले डिवाइड गर्यौं भने यसको रेशियो 4:5:6 र टोटल हाम्रो 15 हुन्छ हैन। पहिले हामी के गर्छौं भने अघि माथि जसरी डिस्ट्रिब्युसन गरेका थियौं प्राइमरी डिस्ट्रिब्युसन गरेका थियौं त्यसै गरेर हामी रिडिस्ट्रिब्युसन पनि गर्छौं। जस्तो हाम्रो यो सर्भिस डिपार्टमेन्ट अफिस डिपार्टमेन्टको टोटल भने 12,650 छ। यो 12,650 लाई हामी टोटल 15 ले डिवाइड गर्छौं। यसो गर्दा जति रेट आउँछ यसले इन्टु 4 गरेर हामी एउटामा राख्छौं। यहाँ हाम्रो P1 डिपार्टमेन्टको लागि 3373.33 छ हैन। त्यस्तै हामी अघि जस्तै 25,650 इन्टु डिवाइड 15 गरेर जुन रेट आउँछ त्यो रेटले 5 लाई मल्टिप्लाई गर्छौं इन्टु 5 गर्छौं। यो हाम्रो P2 डिपार्टमेन्टको लागि 421.7 आउँछ हैन। त्यस्तै इन्टु 6 गर्छौं र यो गर्दा हाम्रो यहाँनिर 5060 आउँछ। यसरी हामी सर्भिस डिपार्टमेन्ट अफिस डिपार्टमेन्टलाई तीनवटा डिपार्टमेन्टमा रिडिस्ट्रिब्युसन गर्यौं र यसको टोटल गरेर हामी यहाँ लेख्दा यो सबै जोड्दा यतिसँग बराबर आउने हुनाले यो नील हुन्छ। यतातिर भने हामी केही पनि देखाउनु पर्दैन। त्यसै गरेर अर्को पनि फ्रम स्टोर डिपार्टमेन्टको टोटल हाम्रो 13,100 छ र 13,100 लाई पनि हामी नेगेटिभमा लेख्छौं। स्टोर डिपार्टमेन्टको ओभरहेडहरुलाई हामी क्वान्टिटी अफ मटेरियल डाइरेक्ट मटेरियलको आधारमा एप्रोसनमेन्ट गर्नुपर्ने हुन्छ। तसर्थ मैले यहाँनिर डाइरेक्ट मटेरियल भनेर लेखेँ। अब डाइरेक्ट मटेरियल पनि हामीलाई तीनवटा डिपार्टमेन्टको लागि दिएको छ। त्यसको हामी रेशियो बनाउँछौं। जस्तो हामीलाई 30,000 P1 को लागि 35,000 र 45,000 दिएको छ अनि यसको हामी रेशियो बनायौं भने जस्तो 5,000 ले डिवाइड गर्यौं भने 6:7:9। अब यो सबैलाई हामी टोटल गरौं अनि सम अफ रेशियो कति आउँछ हेरौं।
15 22 आउँछ 9 + 7 + 6 22 आउँछ। अनि हामी यो 13100 लाई यो रेसियोको समले डिभाइड गर्छौं। 13100 डिभाइड बाइ रेसियोको सम भनेको 22। यसले डिभाइड गर्दा आएको फिगर जति हुन्छ त्यसले 6 लाई मल्टिप्लाई गर्छौं, पहिलो P1 मा राख्छौं, इन्टु 6 गर्यौं। यसो गर्दा हाम्रो 3573 आउँछ। अनि इन्टु 7 गर्छौं हामी, सरी इन्टु 9 गर्यौं। 9 गर्दा हाम्रो P3 को लागि आउँछ यहाँ 5359। त्यस्तै हामी इन्टु 7 गर्नुपर्ने हुन्छ। यो हाम्रो 4168। अब यो तीनवटैलाई हामी टोटल गर्ने बेलामा यति आउनुपर्छ, अन्यथा मिस्टेक हुन्छ। र यो पनि हामी टोटल गर्दा यहाँ नील नै आउँछ रिजल्ट। त्यस्तै फ्रम स्टोर डिपार्टमेन्ट पछि हाम्रो अर्को वर्कसप डिपार्टमेन्ट छ। फ्रम वर्कसप डिपार्टमेन्टको हामीसँग टोटल भनेको 12250 छ। अब 12250 लाई पनि हामी नेगेटिभ फर्ममा यहाँ देखाउनु पर्ने हुन्छ। 12250 यो हामी माइनसमा देखायौं हैन। अनि वर्कसप डिपार्टमेन्टलाई के को आधारमा एप्रोचमेन्ट गर्ने त? वर्कसप भनेको कार्य हुने ठाउँ हो हैन। तसर्थ यो फ्याक्ट्री जस्तो भएको हुनाले फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेसहरु जति छन् त्यसलाई हामी मेसिन आवरको आधारमा एप्रोचमेन्ट गरिन्छ। तसर्थ मैले यहाँनिर मेसिन आवर लेखेँ। मेसिन आवर पनि हामीलाई तीनवटा डिपार्टमेन्टको लागि चाहिन्छ। यहाँ मेसिन आवर भनेर 10000, 20000 र 15000 दिएको छ। यसलाई हामी 3 ले डिभाइड गरेर यहाँनिर रेशियो बनाउँछौं। 10000 5000 ले 10000, 20000 र 15000 जुन मेसिन आवर दिएको छ त्यसलाई हामी 5000 ले डिभाइड गरेर रेशियो बनाउँछौं पहिले। जस्तो 5000 ले 10000 लाई डिभाइड गर्दा 2, अनि 20000 लाई 4, अनि 15000 लाई 3। यो तीनवटाको टोटल गर्दा 9 आउँछ। रेशियोको सम भनेको 9 भयो। यो हामी 12250 लाई हामी 9 ले डिभाइड गर्छौं। यसो गरेर प्राप्त भएको जुन रिजल्ट छ त्यसलाई इन्टु 2 गर्ने, पहिलोमा राख्ने। यो भनेको 2722 आउँछ। अनि फेरि इन्टु 4 गर्ने, 5444 आउँछ। अनि त्यस्तै इन्टु 3 गर्ने। यसो गर्दा हाम्रो यो 83। अब यो सबै जोड्दाखेरि हाम्रो चाहिँ टोटल यति आउनुपर्छ, तर यहाँ आउँदैन। तसर्थ हामी यो 4 लाई यहाँ 5 बनाइदिन्छौं, किनकि पोइन्टमा आएको छ। तसर्थ यो 2 र 3 गर्दा 5 भयो, यो 5 गर्दा 10 हुन्छ। त्यसरी मिल्छ। यसरी हामी तीनवटा सर्भिस डिपार्टमेन्टलाई पनि हामी टोटल गरिसक्यौं, रिडिस्ट्रिब्युसन गरिसक्यौं। अब यो प्राप्त भएको रिजल्टलाई हामी टोटल गर्छौं। अनि यो टोटल प्राप्त भएको रिजल्ट भनेको टोटल ओभरहेड आफ्टर रिडिस्ट्रिब्युसन गरिसकेपछि प्राप्त भएको टोटल रिजल्ट हो। यसलाई हामी जोड्यौं भने जति आउँछ यो नै हाम्रो लागि फाइनल एन्सर हुन्छ। तसर्थ पहिले त हामी सर्भिस डिपार्टमेन्ट तर्फ हेरौं। यो तीनटैमा नील हुने भयो, किनकि हामी माइनस छ हामीसँग रिजल्ट। अब बाँकी भने हामी टोटल गर्नुपर्ने हुन्छ। 82350 जोडेर यसलाई माथिको यो टोटल ओभरहेडबाट नै सबै जोड्नुपर्ने हुन्छ। 12600 अनि प्लस 3373 प्लस अनि 3573 प्लस 2722, जो हाम्रो 22268 आउँछ। अनि त्यसै गरेर दोस्रो पनि हामी
दोस्रो पनि तेस्रो पनि हामी टोटल गरौँ हैन। यो टोटल गर्दा प्राप्त हुने रिजल्ट भनेको 29,780 र थर्ड P3 डिपार्टमेन्टको लागि 3,302। यसरी हामी यो फाइनल एन्सरसम्म पुग्यौँ। यहाँहरूलाई आजको क्लासमा मैले ओभरहेडको प्राइमरी र सेकेन्डरी डिस्ट्रिब्युसनसँग सम्बन्धित कन्सेप्ट दिएँ। यस्तै किसिमका प्रब्लमहरूको सल्युसन लिएर म अर्को क्लासमा उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरूसँगबाट बिदा हुन्छु। हस्त नमस्ते।